एबीसी न्यूजको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालमा फुटवेयर उद्योगको के छ अवस्था, यिनी समसामयिक विषयमा र बजेटले उद्योगलाई कस्तो प्रकारले एड्रेस गरेको छ यिनै विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ होमनाथ उपाध्याय। उहाँ फुटवेयर म्यानुफ्याक्चर अफ नेपालको पूर्व अध्यक्ष हुनुहुन्छ भने अहिले चाहिँ बागमती प्रदेश हस्तकला सङ्घको अध्यक्ष हुनुहुन्छ। कार्यक्रमलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। कस्तो चल्दैछ दैनिकी? दैनिकी चाहिँ अब यो कोभिड पछि अब अलिकति सुस्ताएको उद्योगहरूलाई सुधार गर्नेतिर चाहिँ हामी छौँ र केही लयमा फर्काउने प्रयासरत छौँ है। तपाईँको यो फुटवेयर इन्डस्ट्रीमा तपाईँको लामो समयदेखि आबद्ध हुनुहुन्छ। हजुर। यो यही क्षेत्रलाई बढी बेस मानिराख्नु भएको छ कि अरू क्षेत्रमा पनि हात हाल्नु भएको छ? म चाहिँ यो फुटवेयरमै डिपेन्ड छु अहिलेसम्म। अब अरू विभिन्न सेक्टरमा त्यति मैले हात हालेको छैन। पूर्ण रूपमा यसैमा लागि परिरहेको छु अहिलेसम्म। जुन बेस फुटवेयर, यसको बिएफ डियर सुज होइन? हजुर। के छ अहिले यसको अवस्था? यसले चाहिँ तपाईँहरूलाई चाहिँ कोरोनाले यसलाई चाहिँ कति प्रभावित गर्यो तपाईँको उद्योग व्यवसायलाई चाहिँ? हामीले यो 2 वर्षमा करिब 5 महिना जति पूर्ण रूपमा उद्योग बन्द भए र बजार पनि बन्द भयो, उत्पादन पनि भएन र बजारमा पनि जान सकेन। तैपनि यो कोभिडको टाइममा पहिलो लकडाउनको बेला खुल्ने बित्तिकै चाहिँ हामीलाई एउटा पोजिटिभ के भएको थियो भने अब यो कोभिडको नियन्त्रणका लागि भनेर बोर्डरमा आवत जावत कन्ट्रोल भयो र आयात बन्द भयो, चोरी पैठारी कम भयो र स्थानीय उत्पादनले बजार जाने मौका पायो र नेपाली उपभोक्ताहरू बोर्डर पारी गएर खरिदारी गर्ने पनि सम्भावना रहेन। त्यसले गर्दाखेरि स्वदेशी उद्योगमा भएका उत्पादनहरू स्वतःस्फूर्त रूपमा बजारमा जान पाउने अवसर चाहिँ पाएको थियो। कोभिडमा बन्द हुने अवस्थामा बन्द भयो, तर खुलेको अवस्थामा चाहिँ हाम्रो उद्योगहरूले चाहिँ स्टक त त्यति थिएन, उत्पादनै थिएन। तैपनि भएको जसले उत्पादन गर्न सक्यो, जोसँग स्टक थियो, उनीहरूको व्यापार चाहिँ त्यस्तै निराशाजनक चाहिँ रहेन। राम्रै भयो तर चाहिँ करिब राम्रो भयो, तर केही महिना मात्रै भयो कि। तर अब 5 महिना उद्योग 6 महिना उद्योग बन्द भयो, अब 3-4 महिना चाहिँ चल्यो। त्यसपछि फेरि दोस्रो लहर आएर फेरि प्रभावित भयो र त्यसको असर चाहिँ अहिले चाहिँ अब समग्र उद्योग र समग्र राष्ट्रमै तरलता अभावदेखि हरेक कुराको सर्टेज छ। त्यसको प्रभाव चाहिँ तुरुन्तै देखिँदो रहन्छ। हरेक कुराको प्रभाव चाहिँ त्यसको 1 वर्ष 2 वर्षपछि चाहिँ बजारमा बिस्तारै देखिने। जस्तो कि हामीले 72 सालमा भूकम्प गयो, भूकम्पको प्रभाव चाहिँ 80सम्म हामी झेल्दै थियौँ। त्यसपछि यो कोभिड सँगसँगै आएको हो। अहिले पनि हामी यो कोभिडभन्दा अगाडि 72 सालको भूकम्प र त्यसपछिको भारतीय नाकाबन्दीको जुन प्रभाव थियो त्यो हामी झेलिरहेको थियौँ। त्यसको प्रभावमै हामी त्यसलाई सुधार गरेर केही लयमा फर्किरहेको अवस्थामा फेरि यो जुन चाहिँ कोभिडको पेन्डेमिक आयो, त्यसले त्यसको प्रभाव चाहिँ तत्कालीन अवस्थाको प्रभाव चाहिँ अझै हामी कति समय झेल्नु पर्ने हो। अहिले सुरुवाती क्रममै मान्नुपर्छ। अहिले 6-7 महिनादेखि ब्याङ्किङदेखि लिएर हरेक सेक्टरमा क्राइसिस सुरु भएको छ, महँगी सुरु भएको छ। त्यसले त्यसको प्रभाव चाहिँ अहिले हामी झेलिरहेछौँ। किनभने यो चाहिँ अब संसारभरि सबैले झेलेको कुरा हो। त्यो चाहिँ अब अहिले नेपालमा पनि सुरु भएको छ। यो चाहिँ जुन अहिले बजेट आछ आर्थिक वर्ष 79-80 को, यसले चाहिँ जस्तो तपाईँहरूका जस्ता उद्योगहरूलाई चाहिँ कतिको एड्रेस गरेको देखिन्छ, अथवा इन्सुरेन्स दिनमा अथवा विभिन्न किसिमका सुविधा दिनको निम्ति चाहिँ? अहिलेको बजेट चाहिँ बजेट भाषणमै आउँदाखेरि चाहिँ एकदमै सकारात्मक किसिमले हामीलाई सम्बोधनै गरेर आएको छ। जस्तो कि 2-3वटा कुरा प्रत्यक्ष रूपमै फुटवेयर भनेर तोकिएको छ। फुटवेयरमा निर्यातमा 8% इन्सेन्टिभ दिने भनेर जुन बजेटमै आएको छ, त्यो एकदमै हाम्रो लागि सकारात्मक सन्देश हो। त्यस्तै अब उद्योग र ट्रेडर्सहरूको लागि उद्योग र अरू व्यापारिक लोनमा फरक क्याटेगोरी छुट्याएर अब
ब्याजका दरहरू निर्धारण गरिनेछ भनेर जुन बजेटमा आएको छ त्यो पनि एउटा सकारात्मक सन्देश हो। जस्तो कि जनशक्ति उत्पादनको लागि कार्यस्थलका मा तालिमको व्यवस्था भनेर आएको छ, यो पनि एकदमै सकारात्मक छ। र अरू भन्सार दरहरूमा पनि नियन्त्रण गर्ने किसिमको र फुटवेयरलाई प्रमोसन गर्ने र तयारी वस्तु आयातमा एक तहको भन्सार दर कायम गर्ने, एक तहको डिफ्रेन्स राख्ने भनेर कुराहरू आएछन्। यी सबै कुराहरू हाम्रो यो सेक्टरको लागि एकदमै सकारात्मक सन्देशमूलक आएको छ। अब कार्यान्वयन कसरी हुन्छ भन्नेमा अब कार्यविधि कसरी आउँछ, अब राष्ट्र ब्याङ्कको मौद्रिक नीति कस्तो आउँछ त्यसपछि चाहिँ हामीलाई यसको बजेटले दिएका कुराहरूले कतिको राहत महसुस गर्न सकिन्छ, अब कार्यविधि आएपछि थाहा हुन्छ। भनेपछि राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले कुन के किसिमको धारणा ल्याउँछ, नयाँ किसिमको के ल्याउँछ त्यसमा डिपेन्ड छ अझै पनि। अब यो बजेटमा आएका कुराहरूलाई अब मौद्रिक नीतिले कति समेटेर आउँछ, अवश्य पनि दुईटा निकायबीच त छलफल भएरै आएका कुरा होला। अब त्यो चाहिँ पोजिटिभै आउँछ। भनेपछि स्वदेशी उत्पादनलाई बढावा दिएको देखिन्छ नि यो हिसाबले देखिन्छ। र अहिले जुन चाहिँ हाम्रो जति व्यापार घाटा जुन अवस्थामा अहिले गुज्रिरहेछ त्यसलाई कन्ट्रोल गर्नको लागि र स्वदेशी आयातलाई प्रतिस्थापन गर्ने र निर्यात बढाउने जुन किसिमको नीति सरकारले अवलम्बन गरेको छ त्यसमा फुटवेयरको केही योगदान छ। र त्यही हिसाबले चाहिँ फुटवेयरलाई एउटा आयातलाई प्रतिस्थापन गर्न सक्ने एउटा सेक्टरको रूपमा पहिचान गरेको छ। अहिले कति प्रतिशत प्रतिस्थापन गरेको छ नेपाली उद्योगले विदेशबाट आयात हुने सालाजन्य भनौँ न चिजहरूमा? फुटवेयरमा हामीले 60 देखि 65% चाहिँ स्वदेशी उत्पादनले बजार ओगट्न सफल भएको छ। हामीले राम्रोसँग यो बजेट अथवा सरकारका नीति राम्रो भएको खण्डमा हामी 80% बजार चाहिँ नेपाली उत्पादनले गर्न सक्ने हामीसँग क्षमता छ। र क्षमता त अझै धेरै छन्, तर चाहिँ अब पूर्ण रूपमा आयातलाई प्रतिस्थापनै गर्न त कुनै पनि देशमा सम्भव छैन। तर 80% प्लस चाहिँ स्वदेशी उद्योगले बजार ओगट्न सक्यो भने यो चाहिँ हामीले यो आत्मनिर्भर भएको मान्नुपर्छ। यसको अर्थ विदेशी उत्पादनभन्दा विदेशी वस्तुभन्दा नेपालकैमै उत्पादित वस्तु गुणस्तरीय छन् भन्न सकिन्छ। गुणस्तरीय छन् र अफोर्डेबल के अब के अरे हाम्रा नेपाली उपभोक्ताले अफर गर्न सक्ने दाम पनि मूल्य पनि छ, कम्फोर्ट के अरे अफोर्ड गर्न सक्ने मूल्य पनि भयो र बलियो पनि भयो। र अहिले ग्लोबल जमानामा राम्रो मात्रै बलियो मात्रै भएर हुँदैन, अब त्यसलाई फेसन अनुसार डिजाइन पनि हुनुपर्छ। किनभने यसै अहिलेका उपभोक्ताहरूले फोटो जुत्ता किन्न जानु पर्यो भने साथमा मोबाइलमा फोटो लिएर यो जुत्ता छ भनेर सोधेर किन्ने जमाना छ। त्यो टाइपको फोटो खिच्ने र फोटो सेभ गर्ने लायकको प्रडक्ट चाहिँ हुनु पर्यो, नत्र भने हाम्रा उपभोक्ताले चाहिँ एक्सेप्ट गर्दैन। त्यो टाइपमा हामी छौँ। भनेपछि अहिले यसको तपाईँको भनाइबाट आधुनिक प्रणालीतर्फ उन्मुख भइसक्यो जुत्ता व्यवसाय पनि, होइन? जुत्ता उद्योग चाहिँ जस्तो परम्परागत र अहिले आधुनिक प्रणालीमा कतिको डिफ्रेन्स छ? धेरै फरक छ। अहिले हामीले डिस्प्लेमा जुत्ता राखेर र यहाँ देखाएर मात्रै उपभोक्ताले किन्दैन। अहिले उसको चोइस चाहिँ धेरै डिफ्रेन्स किसिमको अन्तर्राष्ट्रिय बजारमा फोटोहरू सर्च गरेर, डिजाइनहरू सर्च गरेर, त्यसको प्रडक्टको क्वालिटीहरू सर्च गरेर मात्रै उपभोक्ताले किन्छ। र अहिले चाहिँ अब मार्केटमा दुकानमा जाने चलन पनि छैन, अब अनलाइन बिजनेस छ र फोटोमा डिटेल राखेर फोटो हेरेर नै जुत्ता खरिद बिक्री हुन्छ। अब जस्तो कि धनगढीको ग्राहकले काठमाडौँबाट जुत्ता मगाउनु पर्यो कुनै अनलाइन मार्केटिङवालासँग भने उसले फोटो हेरेरै मगाउँछ र त्यो फोटो अनुसारको क्वालिटी
एउटा फोटोमा जुन किसिमको तपाईँले मार्केटिङमा देखाउनु भयो, झर्लक्क देखाउनु भयो, त्यही किसिमको प्रडक्ट उसको हातमा पुगेन भने त उसले लिँदैन। त्यो किसिमको डिजाइन, फिनिसिङ सबै कुरो अहिलेका उद्यमीहरूले, उत्पादकहरूले मेन्टेन गर्नुपर्छ। तर म्यानुफ्याक्चर इन्डस्ट्रीले पनि चाहिँ कस्तो किसिमको उत्पादन गर्ने र अन्तर्राष्ट्रिय स्तरका त्यो ब्रान्डका सुजभन्दा हामी पनि के कम भन्ने किसिमको त्यही किसिमको गर्ने चोइस अनुसारको गर्ने होला नि त। त्यो त डिजाइन, यो त हाम्रो फुटवेयर र गार्मेन्ट भनेको एउटा फेसन डिजाइनमा आधारित उद्योग हो। जस्तो कि अन्य उद्योग जस्तो यति पर्सेन्ट चाहिँ फलानो मेटेरियल आएपछि यति पर्सेन्टमा को उत्पादन लिन्छ भन्ने चाहिँ हामी कहाँ हुँदैन। हामी कहाँ र मेटेरियलको प्रकृति पनि चेन्ज भइरहन्छ र जुन चाहिँ सोल भयो, अनि त्यसपछि सोलमा प्रयोग हुने कच्चा पदार्थ, अप्परमा हुने कच्चा पदार्थ र छालालाई फिनिसिङ गर्ने केमिकल, हरेक चिज चाहिँ समयअनुसार हामीले परिवर्तन गर्दै डिजाइनहरू चेन्ज गर्दै लैजानुपर्छ। र मेटेरियलको प्रकृति पनि समयअनुसार फरक हुन्छ। के छ अनि यसको गुणस्तर भनिहाल्यो नि, स्वदेश विदेशको त्यो गुणस्तरीयता त हामी कहाँ मूल्यको हिसाबले हामीले दिएको गुणस्तर चाहिँ हामी सार्क कन्ट्रीभित्र हामीले जुन क्वालिटीको जुत्ताहरू दिइरहेछौँ त्यो मूल्यमा दिने जुत्तामा हाम्रो उत्कृष्ट मूल्य गुणस्तरको जुत्ता सस्तो मूल्यमा दिइरहेछौँ। जस्तो कि अब हामी यो दक्षिण एसियाकै मुलुकमा कम्पेयर गर्ने हो भने हामीले रिटेलमा एउटा छालाको राम्रो जुत्ता, राम्रो सोल लगाएको जेन्युन लेदरको जुत्ता दिँदाखेरि हामीले 2500देखि 2000 मूल्यसँग भित्र हामीले राम्रो जुत्ता दिन्छौँ। त्यो मूल्यको जुत्ता तपाईँको भारतमा गएर छालाको एउटा जुत्ता किन्नुभयो भने तपाईँको 2500 आइसी घटी पाइँदैन। श्रीलङ्कामा जानुभयो भने तपाईँको 3500देखि 4000 श्रीलङ्केज रुपिज पर्छ। त्यस्तै पाकिस्तानमा पनि 3500 4000 रुपियाँ पर्छ। हङकङ जानुभयो भने $300, चाइनामा गयो भने 300 RMB र यो मार्केटभित्र हामीले दिएको प्राइस चाहिँ 2000 नेपाली। अब तपाईँले प्राइसमा कम्पेयर गर्नुहोस्, त्यो हिसाबले जुन गुणस्तरको जुत्ता हामीले दिइरहेछौँ त्यो हामी च्यालेन्जै गरेर भन्छौँ नेपाली उद्यमीहरूले जुन मूल्यमा बजारमा हामीले सप्लाई गरिरहेछौँ त्यो मूल्यमा छालाको जेन्युन छालाको जुत्ताहरू अरूसँग प्रतिस्पर्धा गर्नै सक्दैनन्। र हाम्रो मूल्य किन सस्तो भयो भन्दाखेरि हामी उपभोक्ता र उत्पादक दुई तहमा मात्रै हामी विभाजित छौँ। जस्तो कि हामीले उत्पादन गर्छौँ, हाम्रो डिलरबाट सिधै एउटा रिटेल सपसम्म पुग्छ, त्यहाँबाट उपभोक्ताले पाउँछन्। र हामीले नेपाली व्यवसायीहरूले अधिकतम मूल्य खरिदमा 40% मार्जिन राखेर जुत्ता दिने प्रचलन छ। एभरेजमा 28% जति हाम्रो डिफरेन्स आउँछ। त्यो 28%मा पनि त्यो जुन पसलले हो त्यो पसलले पनि 5-10% डिस्काउन्ट दिँदाखेरि 17-18% मार्जिनमा म्यानुफ्याक्चररले त्यहाँसम्म पुग्दाखेरि त्यति धेरै डिफरेन्स छैन। उपभोक्ताहरू ठगिने अवस्था पनि छैन। त्यसै भएर अब कतिपय ठुल्ठुला मलहरूमा नेपाली जुत्ता किन पाइँदैन भनेर नि हामीलाई प्रश्न आउने गरेको छ। त्यो मलमा नपाउनुको कारण चाहिँ धेरै भाडा तिरेर ठुलो सोरुममा राख्दाखेरि जुन मार्जिनमा हामीले म्याक्सिमम रिटेल प्राइस राखेर हामीले उद्यमीहरूले दिइरहेको हुन्छ त्यो मार्जिनले उहाँहरूलाई कभर गर्दैन, हामीलाई पोसाउँदैन भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि ठुल्ठुला मलहरूमा का व्यवसायीहरूले नेपाली जुत्ता राख्दैनन्, किनभने बाटोमा पनि देखिँदैनन् नि। फेरि हजुर बाटोमा पनि देखिँदैन, फुटपाथमा पनि हाम्रो राख्ने नीति छैन। किनभने हामीले फुटपाथमा किन राख्दैनौँ भने एउटा हामी सस्तै जुत्ता बेचे पनि हामीले ब्रान्ड राखेर आफ्नो इज्जतका साथ जुत्ता बेच्ने भएर हामीले हर कोही ठेलामा यताउता राख्ने ठाउँमा चाहिँ हामीले आफ्नो लोगो लगाएका जुत्ताहरू त्यसरी बेच्न हामी चाहँदैनौँ। ब्रान्ड एउटा नेपाली ब्रान्डको आफ्नै पहिचान भएकोले यो ब्रान्ड भ्यालुलाई कायम गर्नको लागि पनि हामी फुटपाथमा राख्दैनौँ। तर त्यही फुटपाथमा नराख्ने र केही उत्पादनहरूलाई रेगुलर मार्केटिङ गर्ने भनेर त्यो उत्पादनहरूलाई सस्तो बेच्ने अथवा हामीले डिस्काउन्ट गरेर दिने जुत्तालाई चाहिँ वर्षको 2 चोटि चाहिँ भेरगुटी मण्डपमा सामूहिक रूपमा सबैले मिलेर मेला यो
व्यापार प्रवर्धन मेला गर्ने, मेला मार्फत चाहिँ उपभोक्तासँग पनि एउटा डाइरेक्ट सम्पर्क हुने र आफ्नो उत्पादन पनि त्यहाँ बजारसम्म सजिलै पुर्याउन सकिन्छ भनेर यो हाम्रो फुटवेयर एसोसिएसनले बनाएको एउटा नीति पनि हो। जस्तो र मेटेरियलका कुरा छन् होइन, कसो यो चाहिँ कुन कन्ट्रीबाट ल्याइन्छ के छ, नेपालमा र मेटेरियल उत्पादन हुने सम्भावना कतिको छ? विगत अब हामीले फुटवेयर व्यवसाय सुरु गर्दा त हामीले 10% मेटेरियल पनि नेपालमा पाउँदैन थियौँ। अहिले चाहिँ अब फुटवेयरका धेरै सहायक उद्योगहरू पनि स्थापना भइसकेका छन्। सोलको उद्योगहरू, हामीले भित्रीमा प्रयोग गर्ने रेक्जिन भयो र अन्य रेसाका वस्तुहरू पनि अहिले हामीले जुत्तामा प्रयोग गर्छौँ, जस्तो अल्लो, हेम, तिस लगायतका उत्पादनहरू पनि नेपालमा भइसकेको अवस्थामा अहिले हामी चाहिँ 35-40% र मेटेरियल चाहिँ हामी स्वदेशी प्रयोग गर्ने सुरु गरिसकेका छौँ। अहिले चाहिँ अब रबरबाट उत्पादन हुने रबर उद्योग पनि अहिले झापामा हाम्रै साथीहरूले एउटा रबर उद्योग स्थापना गर्नुभएको छ। त्यहाँबाट हामीले कच्चा रबरहरू लेटेक्स प्रयोगमा नेपाली प्रयोग गर्न लागिसकेका छौँ। त्यहाँबाट उत्पादन भएका रबरबाट बन्ने रबरको सोल, अहिले रबर सोल नेपालमा पाउँदैन, तर रबर सोल पनि नेपाली नै रबर उत्पादन गरेर रबर प्लान्टबाट निस्केको रबरलाई प्रयोग गरेर रबरको सोल पनि नेपालमा उत्पादन भइसकेपछि चाहिँ धेरै कच्चा पदार्थ चाहिँ नेपालमा उपलब्ध हुने अवस्था हामी बनाउँदैछौँ। र बाँकी चाहिँ अब हामी छालाको हकमा चाहिँ नेपालमा अब गाईको छाला हामी धेरै प्रयोग गर्छौँ। त्यो चाहिँ नेपालमा उत्पादन केही मात्रामा अब मरेको जनावरबाट निस्केको केही मात्रामा मात्रै हुन्छ। अन्य चाहिँ नेपालमा स्लटिङ नहुने भएकोले हामी चाहिँ आयातै गर्नुपर्छ। बफ लेदर चाहिँ नेपालमा आत्मनिर्भरै छ, स्वदेशी नै प्रयोग हुन्छ। अरू चाहिँ अब सस्तो खालको के अरे नरम खालको अब भित्री ज्याकेटहरूमा प्रयोग हुने गार्मेन्टहरूमा प्रयोग हुन्छ गोट सिपको लेदर, त्यो चाहिँ अब हामी नेपालमा चाहिँ हाम्रो परम्परागत खानपानको हिसाबले हामी छाला खान्छौँ। त्यसो भएर हामीले स्रोत नै खाइदिन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त्यो पनि हामीले आयातै गर्नुपर्ने छ अहिलेसम्म। जस्तो तपाईँ अहिले हुनुहुन्छ कि बागमती प्रदेश होइन हस्तकला सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, यसले यस अन्तर्गत यो कस्तो हो, यसले चाहिँ के गर्छ? यो हस्तकला महासङ्घ अन्तर्गतको सङ्घ हो या होइन? यो बागमती प्रदेश हस्तकला भनेको यो प्रदेश स्तरको स्वतन्त्र एउटा संस्था हो र यो चाहिँ बागमती प्रदेश कसैको भगिनी संस्था छैन। यो चाहिँ स्वतन्त्र आफ्नै इन्डिपेन्डेन्ट संस्था हो र यो चाहिँ बागमती प्रदेशभित्र रहेका 13वटा जिल्लामा भएका हस्तकलाकर्मी, लघु उद्यमी र साना उद्यमीहरूलाई तालिम दिने र सिपमूलक तालिम दिने, त्यहाँको स्थानीय स्तरको कच्चा पदार्थ साधन स्रोत प्रयोग गरेर कसरी यिनीहरूलाई एक्टिभ बनाउन सकिन्छ, उद्यमी बनाउन सकिन्छ भन्ने क्षेत्रमा काम गर्दै आइरहेका छौँ। अब तत्कालै हामीले प्रदेश सरकारले गत वर्षको बजेट मार्फत यो प्रविधि हस्तान्तरण कार्यक्रममा चाहिँ 10जना नेपाली उद्यमीहरूलाई प्रविधि 1 लाखको प्रविधि हस्तान्तरण कार्यक्रम थियो। त्यसमा चाहिँ बागमती प्रदेश हस्तकला सङ्घको सिफारिसमा दिने भनेर एउटा हामीलाई बजेट दिनुभएको थियो, त्यो एउटा हामीले कार्यान्वयन गऱ्यौँ। अब तत्कालै यही असारको 10-15 गतेभित्र चाहिँ चितवनमा एउटा हस्तकला प्रदर्शनी गर्ने योजना छ। त्यो पनि प्रदेश सरकारले हामीलाई छुट्याइदिएको बजेट हामीले प्रयोग गरेर त्यो एउटा कार्यक्रम हामी गर्दैछौँ। प्रदेश सरकार हामीसँग 13वटा जिल्लाभित्रका सबै उद्यमीहरूलाई समेट्ने चाहिँ हाम्रो योजना छ। त्यसमा अहिले हामी यहाँ 50-60वटा सदस्य छन् र 13वटै जिल्लाका सदस्यहरू हामी कहाँ आबद्ध हुनुहुन्छ। भनेपछि जुन कस्ता उद्योग छन् यो अन्तर्गत? यो त घरेलु उद्योग र हस्तकला कर्मीहरू र महिला उद्यमीहरू यसमा आबद्ध छन्। के छ यसले चाहिँ अरू फर्दर काम के गरिरहेको छ? फर्दर त हामीले ब्रान्डिङ गर्ने, प्रचार प्रसार गर्ने र उद्यमीहरूलाई एउटा एक्टिभ बनाउने, अवेरनेस दिलाउने, तालिमहरू दिने, सिपमूलक तालिम
अरू दिने गोष्ठीहरू आयोजना गर्ने र उनीहरूका भएका उत्पादनहरूलाई कसरी बजारीकरण गर्ने प्रवर्धन गर्ने भन्नेमा हामी लागिरहेछौँ र यो धेरै पुरानो संस्था होइन यो अहिले हामी दोस्रो वर्षमा भनेपछि तपाईले चाहिँ जुन फुटवेयर म्यानुफ्याक्चर अफ नेपाल यो चाहिँ हस्तकला भन्दाखेरि यो हातबाट निर्माण हुने सबै किसिमका उद्योगहरू यसमा हस्तकलाभित्र 42वटा विधा छ त्यो विधाभित्र फुटवेयर पनि पर्छ र म फुटवेयर एसोसिएसनबाट नै प्रतिनिधित्व गर्दै हस्तकला महासङ्घको पूर्व उपाध्यक्ष पनि हो र फुटवेयर एसोसिएसन हस्तकला महासङ्घको एउटा सक्रिय मेम्बर हो। त्यस अन्तर्गत रहेर काम गरेको हुनाले साथीहरूले चाहिँ अबको बागमती प्रदेशको नेतृत्व तपाईँले लिइदिनुपर्छ भनेर भएकोले मेरै संस्थापनमा अध्यक्षतामा यो बागमती प्रदेश हस्तकला सङ्घ चाहिँ गठन भएको। भनेपछि बिस्तारै यो एक्सपान्ड गर्ने पनि छ कि? एक्सपान्ड त हामी 13वटै जिल्लाभित्र सङ्घहरू गठन गर्दैछौँ। अहिले हामी कहाँ 5वटा जिल्ला अहिले आबद्ध छन्, अरू 7वटा जिल्लालाई अब आबद्ध गराउँदै यो सङ्घलाई अलि 13वटै जिल्लामा सक्रिय रूपमा लैजाने चाहिँ हाम्रो योजना छ र सक्रिय रूपमा 13वटै जिल्लाभित्र विभिन्न कार्यक्रमहरू गर्दै लैजान्छौँ। जस्तो यो त समग्र भनेपछि सबै क्षेत्र सबै इन्डस्ट्री आए यो अन्तर्गत छ, सबै किसिमका साना इन्डस्ट्रीहरू समेटिए होइन? के छ अनि भावी रणनीति के छ र राज्यले जुन अहिले चाहिँ जुन बजेटै ल्यायो यो भनौँ न हस्तकला उद्योगलाई चाहिँ कस्तो प्राथमिकता दिएको देखिन्छ? होइन, अहिलेको बजेट चाहिँ स्वदेशी उद्योगलाई प्रवर्धनका लागि र स्वदेश का हस्तकला साना लघु घरेलु उद्योगहरूको प्रवर्धनका लागि बजेटमा जुन कुराहरू समेटिएर आएका छन् सबै कुराहरू सकारात्मक छन्। तर अब यस्तो बजेट र सुन्दाखेरि राम्रो लाग्ने बजेट चाहिँ हरेक वर्ष नै आउने गरे हो, तर अब कार्यविधि आएर कार्यान्वयनको पक्ष कस्तो रहन्छ भन्नेमै हामी प्रतीक्षामा छौँ। बजेट समग्रमा बजेट भाषण आउँदाखेरि पूर्ण पाठमा आउँदाखेरि हामीलाई नेगेटिभ लाग्ने किसिमको कुनै पनि बजेटमा शब्दहरू छैनन्। तर चाहिँ धेरै सङ्घ संस्था छन् उद्योगसँग हस्तकलासँग होइन? अब तपाईँहरूकै पनि छाला जुत्ता जन्य वस्तुहरूका पनि छन्, थुप्रै छन्। यो चाहिँ साँच्चै यो एउटै हुन किन सक्दैन? होइन, यो चाहिँ हामीले यो हस्तकला सङ्घ को कुरा गर्दाखेरि यो बागमती प्रदेश यसलाई मात्रै लिएन, जस्तो जति पनि छ नि नेपालमा सङ्घ संस्था बढी छन् होइन? एउटै क्षेत्रसँग रिलेट पनि यो राम्रो, यसलाई हामीले पोजिटिभ रूपमा लिने या कुन रूपमा लिने, तपाईँको के छ यसमा? अनि धेरै सङ्घ संस्था भएर मात्रै यो हरेक सेक्टरको विकास हुने चाहिँ होइन। अब हाम्रो मान्यता पनि सबै एक भएर सङ्गठित भएर नै काम गर्दाखेरि राम्रो हुने हो। तर चाहिँ अब व्यवसायीहरूको विभिन्न इन्ट्रेस्ट छ र नेपालभित्र अब धेरै पार्टी राजनीतिक इन्ट्रेस्ट फरक फरक विचारधारा भएका मान्छेहरू एकै ठाउँ बस्न सक्दैनन्। त्यसो भएर पनि सङ्घ संस्था पनि एउटै हुन नसकेको होला। हो, के छ यसको लागि चाहिँ एउटा छुट्टै किसिमको एउटा जस्तो छ नि महासङ्घ छ, चेम्बर अफ कमर्स छ, उद्योग परिसङ्घ छ, अब त्यो अन्तर्गत पनि थुप्रै सङ्घ संस्था छन्। यसलाई भनेपछि एउटा राजनीतिक भगिनी संस्थाका हिसाबले चाहिँ यी चाहिँ खडा भएको भन्न सक्छ होइन? अब सबै सङ्घ संस्थाको विधानमा चाहिँ हामी स्वतन्त्र कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध संस्था होइन। त्यस्ता आबद्ध भएका सदस्य अथवा आबद्ध भएका व्यक्तिहरू सङ्घ संस्थाका पदाधिकारी हुन सक्दैनन् भन्ने चाहिँ विधानमै उल्लेखित भए तापनि छ, सबैका विधानमा त्यो छ। तैपनि कुनै राजनीतिक पार्टीसँग आबद्धता छन्। अब प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जसरी व्याख्या गर्दा पनि र कुनै पनि व्यक्ति एउटा देशको नागरिक भइसकेपछि देशको राजनीतिसँग इन्ट्रेस्ट रहनु र त्यस कुनै पार्टीप्रति आस्था राख्नु सबैको स्वाभाविक हक। एउटा उद्योगीले तपाईँको चाहिँ राजनीतिसँग पनि टच हुने र उद्योगी पनि बन्ने, यो कतिको सान्दर्भिक जस्तो लाग्छ यहाँलाई चाहिँ? होइन, राजनीतिक कर्मी बन्नु चाहिँ सान्दर्भिक होइन, तर कुनै राजनीतिक पार्टीसँग आस्था राख्नु त स्वाभाविक हो नि एउटा नागरिकले।
भनेपछि त्यो सरकार आउँदाखेरि केही न केही इन्सेन्टिभ पाउँछ भन्ने हुन्छ या के हुन्छ तपाईँको विचारमा? अनि मेरो विचारमा कसैले त्यस्तो लाभको लिन सकिन्छ भन्ने किसिमको चाहिँ हामीलाई रहन्न। तर उद्योग र व्यापारको लागि पोजिटिभ सन्देश दिने खालको र त्यस्तै नीति निर्माण गर्ने खालको सरकार आओस्, औद्योगिक नीतिहरू बनाउँदा सबै कुरो नीति निर्माणका तहमा चाहिँ पोजिटिभ नीति आओस् भन्ने चाहिँ सबै यो व्यापारिक संस्थाहरूको राजनीतिक पार्टीसँग अपेक्षा रहन्छ। समग्र अर्थतन्त्रलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ? अब अहिलेको जुन चाहिँ बजेट आइरहेछ, अब यो पनि बजेट चाहिँ कार्यान्वयन हुनलाई हामीलाई के छ भने अब 6 महिनापछि नै सरकार परिवर्तन हुन्छ, अर्को निर्वाचन हुँदैछ। अब यो सरकारले लिएका कार्यक्रमहरूलाई आगामी सरकारले कसरी निरन्तरता दिन्छ, कुन अवस्था रहन्छ? गत वर्षको बजेटमा एउटा पार्टीले चाहिँ बजेट ल्यायो, फेरि त्यसपछि चाहिँ सरकार परिवर्तन भयो, त्यसमा कतिपय कुरा अर्को सरकार आउँदा बित्तिकै कार्यान्वयनमा गएन, त्यो कार्यक्रमहरू सबै विभाजित भए। त्यसरी नै हामीले चाहिँ अब आगामी वर्ष पनि कसरी चल्छ भन्ने चाहिँ हामी हेर्न बाँकी नै छ। किनभने अब आउने सरकार 6 महिनापछि नयाँ निर्वाचनपछि कस्तो सरकार बन्छ त्यसमै भर पर्ने देखिन्छ। सर्टकटमा एक लाइनमा भन्नुहोस् त, उद्योगी व्यवसायीलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? उद्यमी व्यवसायीलाई त इमान्दारीपूर्वक आफ्नो व्यवसायको प्रवर्धन र आफ्नो स्वदेशी उद्योग र स्वदेशी उत्पादनको प्रवर्धन कसरी गर्छ, कसरी बजारीकरण गर्न सकिन्छ र आयातलाई कसरी प्रतिस्थापन गर्न सकिन्छ भनेर नै लाग्नुपर्ने अवस्था अहिले देशको अर्थनीतिमा देखिएको। तत्काल अप्ठ्यारोलाई समाधान गर्नको लागि स्वदेशी उद्योग र केही प्रवर्धन र स्वदेशी वस्तुकै प्रवर्धन आवश्यक भएको देखिएको छ अहिले हाललाई। तपाईँ सन्देश के दिनुहुन्छ उहाँहरूलाई? यही प्रवर्धन गर्दै अगाडि बढौँ भन्न म चाहन्छु। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि यो अहिले भर्खरै आर्थिक वर्षको बजेट आउने क्रममा र यो आर्थिक वर्षको अन्तमा जुन हिसाबले मलाई बोलाएर आफ्ना कुरा र हाम्रो फुटवेयर सेक्टरको बारेमा केही जानकारी दिने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। एबिसी टेलिभिजन परिवार र अहिले टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि यो कार्यक्रम हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो होमनाथ उपाध्याय, उहाँ बेस फुटवेयर को प्रणालीको चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ भने उहाँ बागमती प्रदेश हस्तकला सङ्घको अध्यक्ष समेत हुनुहुन्छ। हस्त भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस् र एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।